दर्शकवृन्द नमस्कार। स्वास्थ्य संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शकवृन्द, स्वास्थ्य संवादमा हामी स्वास्थ्य क्षेत्रसँग विभिन्न विषय र व्यक्तित्वका साथमा उपस्थित हुँदै आएका छौँ। आजको यो श्रृङ्खलामा हामी शरीरमा संक्रमण भई ज्यानै जोखिममा पार्ने सेप्सिसबारे धेरै मानिस अनभिज्ञ छन्। सेप्सिसको पहिचान र उपचारमा ढिलाइ भयो भने बिरामीलाई नै खतरा हुने चिकित्सकहरू बताउँछन्। विश्वमा सेप्सिसका कारण हरेक वर्ष 80 लाख मानिसको मृत्यु हुने गरेको अनुमान छ। सेप्सिस के हो, सेप्सिस भएको कसरी थाहा पाउने र यसबाट कसरी बच्न सकिन्छ, आजको स्वास्थ्य संवाद यही सेरोफेरोमा केन्द्रित हुनेछ। यसका लागि आज हामीसँग हुनुहुन्छ क्रिटिकल केयर डेभलपमेन्ट फाउन्डेसनका सदस्य डाक्टर हेमराज पडेल। स्वागत छ यहाँलाई स्वास्थ्य संवादमा। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। यो मैले अलिकति भूमिका जोडिहालेँ। यो सेप्सिस भनेको के हो, यसबारे आम मानिसले किन जान्नु आवश्यक छ भनिदिनुहोस् न। सेप्सिस भन्नाले यसरी बुझौँ, कुनै पनि किसिमको इन्फेक्सन अथवा नेपालीमा सङ्क्रमण भएदेखि त्यससँग लड्ने एक किसिमको प्रतिरोधात्मक शक्तिको विकास हुन्छ शरीरमा। त्यो क्रममा त्यसको उद्देश्य चाहिँ ती इन्फेक्सनहरूलाई सखा पार्ने हो। तर के हुन जान्छ भने त्यस्तो किसिमको प्रतिरोधात्मक शक्तिले आफ्नै सामान्य अङ्गहरूलाई समेत क्षति पुर्याउन थाल्ने अवस्था हुनसक्छ। हो, त्यस्तो आफ्नै शरीरको अङ्गहरूलाई नै असर पुर्याउने खालको जुन स्थिति पैदा हुन्छ त्यसैलाई वास्तवमा सेप्सिस भन्ने हो। यो कुनै एउटा स्पेसिफिक रोग भन्दा पनि एक किसिमको सिन्ड्रोम भन्छौँ। सिम्पटमहरूको एउटा समूह जस्तै विभिन्न अङ्गहरूलाई एकैचोटि असर पर्न जाने अवस्था हो। हजुर। अब यो सेप्सिस दिवस पनि मनाइन्छ, आजै पनि यो दिवस मनाइयो, विभिन्न कार्यक्रम गरी। यो दिवस किन मनाइन्छ, यसबारे हामी नेपालीहरू चाहिँ कति सचेत छौँ? अब यसको ब्याकग्राउन्ड अलिक लामो छ। अब संसारभरि यो सरुवा रोगहरूले गर्दा मृत्यु हुने कारण सेप्सिस हो भन्ने पहिचान भएपछि यसको अवस्था यस्तो भयावह हुन थाल्यो कि धेरै नै मान्छेहरू संसारमा, त हजुरले भनिहाल्नु 80 लाख जति वर्षमा मृत्यु नै हुने संसारभरि भएकोले एउटा ग्लोबल सेप्सिस अलायन्स भन्ने एउटा समूहको स्थापना भयो। त्यो समूहले अब यसको जनचेतना धेरै नै बढाउनु पर्ने, संसारभरि धेरै कम मान्छेलाई पनि त्यसको ज्ञान र त्यसप्रति सचेत भएको देखेर यसबारेमा सामान्य जनतामा जनचेतनाको स्तरलाई धेरै माथि उठाउनु पर्ने देखेर एउटा ग्लोबल सेप्सिस अलायन्सले वर्ल्ड सेप्सिस डे भनेर मनाउन थाल्यो। पहिलोचोटि यो मनाएको चाहिँ 2012 साल, 2012 इस्वी सम्बत भनौँ न। जम्मा 7 वर्ष हाराहारी भयो। त्यही बेलादेखि अब यो संसारभरि नै सबैले WHO लगायत सबै स्वास्थ्य सम्बन्धी संस्थाहरूले के रियलाइज गरे भने यी सरुवा रोगहरूले जस्तो हाम्रो यो अल्पविकसित मुलुकहरूमा अझ बढी डरलाग्दो रूपमा मृत्यु गराइराखेको भेटियो। त्यो कारणले र अर्को महत्त्वपूर्ण कुरा के भने समयमै पत्ता लगाउन सकियो र उपचार थालियो भने धेरै मान्छेहरूको ज्यान बचाउन सकिने भएकोले पनि प्रिभेन्टेबल डेथ्स भन्छौँ नि, प्रिभेन्टेबल डेथ्स अथवा बचाउन सकिने अकालमै मृत्यु हुने अवस्थालाई रोक्न सकिएला भनेर यसको जनचेतना बढाउने आवश्यकता महसुस भएर 2012 नै यो मनाउन थालिएको हो। त्यही क्रममा अब हाम्रो देशमा पनि हामीले के रियलाइज गऱ्यौँ भने हाम्रो यहाँ त यो समस्या अझ बढी छ विकसित देशहरूमा। त्यही भएर हामीले पनि योसँग निकै नै लडाइँ, वी हेभ टु फाइट अगेन्स्ट सेप्सिस भन्ने कुरा अनुभूति गरेर यहाँ पनि हामीले बनाउन थालेको हो। हजुर, यो जनताहरू चाहिँ यसबारे कति जानकार छन्? अब यस्तो छ, अब कुरा सामान्य जन आवाज र सामान्य बोलचालमा एउटा रोगको बारेमा चाहिँ कुरा हुने गर्छ, जस्तो मस्तिष्कघात, हार्ट एट्याक, क्यान्सर, न्युमोनिया भनेर त्यसरी कुरा हुने गर्छ। अब त्यस्तो खालको एउटा मात्रै अङ्गलाई असर पुर्याउने रोग नभएकोले धेरै मान्छेहरू अनभिज्ञ नै छन् भन्ने लाग्छ हामीलाई। त्यो कारणले अब यो सेप्सिस भने भनौँ न, कुनै पनि इन्फेक्सनको एउटा एकदमै असाधारण अवस्था भएकोले
यसबारेमा ठ्याक्कै यो सेप्सिस कस्तो खालको हो भन्ने कुराको जनचेतना निकै कम नै देख्छु म। यो कसरी हुन्छ त यो कारण हुन्छ भन्ने पनि होला, कसरी के गर्दाखेरि हुन्छ, कस्तो अवस्थामा हुन्छ? हजुर, यस्तो हुन्छ, कुनै पनि इन्फेक्सन भनौँ न, सङ्क्रमण नेपालीमा ब्याक्टेरिया, भाइरस, फन्जाई, प्यारासाइट्स भन्ने यस्ता कुनै पनि कीटाणुहरू, जीवाणुहरूले शरीरमा इन्ट्री गर्यो भने त्यसलाई सुरुमा पनि मैले अलिकति भनेको थिएँ, त्यसलाई निस्तेज पार्ने क्रममा शरीरले जुन एक किसिमको रसायनहरू निकाल्छ तिनीहरूले नै आफ्नै शरीरको अङ्गलाई असर पुर्याउने अवस्था आयो भने चाहिँ त्यसलाई सेप्सिस भनिन्छ। यो सबैलाई हुनुपर्छ भन्ने छैन, सबैलाई हुँदैन, तर केही मान्छेहरूलाई चाहिँ त्यो अवस्था आउन जान्छ। त्यो कस्तो मान्छेलाई आउँछ भन्ने ठ्याक्कै त्यो थाहा भएको छैन। चाहिँ यसको सम्भावना बढी हुन्छ? बढी हुने केही किसिमका रोगीहरू अथवा मानिसहरूलाई चाहिँ अरूभन्दा अलिक बेसी हुन्छ, जस्तो रोगसँग लड्ने क्षमता कम भएको मान्छेहरू, 1 वर्ष मुनिका बालबालिका जसमा चाहिँ रोगसँग लड्ने क्षमता पूर्ण रूपमा विकास भइसकेको हुँदैन, अथवा प्रतिरोधात्मक शक्ति कम हुँदै गएको अवस्था, जस्तो लामो समयदेखिको किडनीको रोग, लिभरको रोग, मुटुको रोग, फोक्सोको रोग, अथवा उमेर धेरै पुगिसकेको 60 वर्षभन्दा माथिका वृद्धलाई चाहिँ बढी हुने गरेको देखिएको छ। यो चाहिँ कसरी थाहा हुन्छ सेप्सिस हो भनेर, कसरी थाहा पाउन सक्छ एउटा बिरामीले चाहिँ? हो, यसमा चाहिँ हामीले एकदमै चनाखो गरेर हेर्नुपर्ने हुन्छ, किनकि यस्ता बिरामीहरूलाई धेरै सेप्सिस भएको देखिएकोले कुनै पनि इन्फेक्सन भएको शङ्का लागेको अवस्थामा, जस्तो सामान्य रुगाखोकी, ज्वरो, कुनै ठाउँमा घाउ भएर घाउ पाकेको अवस्था, अथवा अपरेसन गरेपछिको केही दिनसम्मको अवस्था, अथवा अङ्ग प्रत्यारोपण गरेका बिरामीहरू, यस्ता बिरामीहरूमा केही लक्षणहरू जस्तो एकदमै रिङ्गटा लागेको जस्तो हुने, कमजोर महसुस गर्ने, एकदम श्वासको गति बढ्ने, चाँडो चाँडो सास फेर्ने, मुटुको धड्कन बढेको महसुस हुने, पिसाब कम हुँदै जाने अथवा पिसाबै हुन रोकिने, यस्ता खालका लक्षणहरू देखिएमा कतै सेप्सिस भएको त होइन भन्ने एकदमै हामीले शङ्का गर्नुपर्ने हुन्छ र त्यही अनुसार हामीले जाँचहरू गर्नुपर्ने हुन्छ। यो एउटा अस्पतालमा हुने मृत्युमध्ये सेप्सिस पनि प्रमुख कारण हो भनिन्छ। हो, किन यस्तो हुन्छ यसलाई बताइदिनुहोस् न। अस्पताल अब यस्तो छ, यसमा अलिकति धेरै नै प्रचार भएको जस्तो पनि लाग्छ मलाई। वास्तवमा 80% जति बिरामीहरू चाहिँ समुदायमै हुन्छन् सेप्सिस भएको। टोटल जति बिरामीलाई प्रति वर्ष सेप्सिस हुन्छ त्यसमा चाहिँ मध्ये 80% त समुदायमै हुने हो। वास्तवमा अस्पतालमा सेप्सिस हुने बिरामीहरूको सङ्ख्या टोटल सङ्ख्याको जम्मा हाराहारी 20% हुन्छ। तर अब मृत्यु दर चाहिँ यसमा निकै उच्च छ। यदि सेप्सिस भयो र त्यसले सबै अङ्गहरूलाई असर पारेर निष्क्रिय पार्ने स्थितिमा पुर्यायो भने चाहिँ त्यस्तो अवस्थामा मृत्यु दर चाहिँ उच्च हुन्छ। त्यही कारणले धेरै कुरा भएको हुनुपर्छ। अब आइसियुमा जस्तो हामी आइसियुमा काम गर्ने भएकोले आइसियुमा चाहिँ सबभन्दा महत्त्वपूर्ण र सबभन्दा धेरै मृत्यु गराउने कारक चाहिँ सेप्सिस पक्कै हो। यो किन यस्तो हुन्छ भनिदिनुहोस् न अझ, यसलाई अलिक खुलाएर। किन हुन्छ भन्ने कुरा वास्तवमा निर्केवल भइसकेको कुरा होइन। धेरै जसो मान्छेलाई रिकभर हुन्छ, तर जब सेप्सिसमा जान्छन् मान्छेहरू त्यतिखेर चाहिँ कस्तो हुन जान्छ भने शरीरका प्रत्येक अङ्गहरूलाई यसले बिस्तारै झन्झन गलाउँदै लाने हुन्छ। त्यसपछि अङ्गहरूले काम गर्नै छोड्ने हुन्छ। जस्तो उदाहरणको लागि मुटुले काम गर्न नसक्ने अवस्थातिर जान थाल्छ। मुटुले जुन यसको पनि चरण हुन्छ। हो, यो चाहिँ समयमा उपचार भएन, रोकथाम गर्ने प्रयास भएन भने चाहिँ बढ्दै जान्छ। त्यस क्रममा ब्लड प्रेसर कम हुने, ब्लड प्रेसर कम हुने बित्तिकै शरीरका महत्त्वपूर्ण अङ्गलाई रक्त सञ्चारमै समस्या आउने, होइन। पिसाब कम हुन थालेपछि त्यो किडनीले फाल्ने विकारहरू पनि शरीरमा बढ्दै जाने, एसिडको मात्रा बढ्दै जाने, त्यस्तो हुन थालेपछि शरीरका एउटा अङ्गहरू निष्क्रिय हुँदै गएपछि चाहिँ मृत्यु हुने अवस्था आउन सक्छ। यो चरण वाइज अथवा सुरुवातमै चाहिँ यसको पहिचान भयो भने मान्छे चाहिँ मृत्युको अवस्थासम्म पुग्नु पर्दैन, छिटै निको हुन्छ। धेरै जसो मान्छेलाई चाहिँ निको पार्न सकिन्छ, तर सबैलाई सकिँदैन। किन भन्दा यसका सबै कुराहरू भनौँ न 2-3टा कारणले सकिँदैन। एउटा त धेरै ढिलो आउनुहुन्छ बिरामीहरू अस्पतालमा, त्यति बेलासम्म धेरै अङ्गहरू
ले काम गर्न छोडिसकेको अवस्थामा हुनुहुन्छ एउटा त। अर्को कुरो यो किन हुन्छ र कुन मान्छेमा हुन्छ भन्ने कुरो एकदमै ठ्याक्कै निर्क्युल नभइसकेका हुनाले हामीले गर्न सक्ने चाहिँ सिम्प्टोमेटिक ट्रिटमेन्ट हुन्छ कि लक्षण अनुसारको उपचारतिर जानुपर्ने हुन्छ। कारण पत्ता लगाउने एउटा प्रयास त गरि नै रहन्छौँ, त्यो कारण पत्ता लाग्यो भने उपचार गर्न सजिलो हुन्छ। तर कहिलेकाहीँ इन्फेक्सन कहाँबाट सुरु भएको, के कारणले भएको भन्ने कुरा नै पत्ता लगाउन एकदमै मुस्किल हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहेर पनि केही बिरामीहरूलाई चाहिँ बचाउन नसकिने अवस्था हुन आउँछ। तर यदि समयमै थाहा भएको खण्डमा यो अर्गान सपोर्ट भन्छौँ, अब विभिन्न शरीरका अङ्गहरूले काम गर्न छोड्दै गएको स्थितिमा जस्तो आइसियुमा लगेर अर्गान सपोर्ट, त्यो रोगको कारण इन्फेक्सन कहाँबाट सुरु भएको भन्ने पत्ता लगाउने क्रममा बिरामीलाई बचाइराख्ने उपायहरू जस्तो भेन्टिलेटरमा राख्ने, ब्लड प्रेसर बढाउने औषधि दिने, डायलाइसिस गर्ने, यस्ता सिम्प्टोमेटिक ट्रिटमेन्टहरू गरेर बिरामीलाई केही हदसम्म सहयोग गर्न सक्छौँ। यो सेप्सिस हुने कारण चाहिँ मुख्य गरी यो घाउबाटै फैलिने हो कि अन्य केही पनि छ? यो चाहिँ कुनै पनि इन्फेक्सन भनौँ, सामान्य रुगाखोकी भनौँ, अहिले इन्फ्लुएन्जा जुन फ्लू भन्छन् यसबाट पनि प्रोग्रेस हुनसक्छ। अहिले अझ धेरै व्यापक रूपमा देखिरहेको डेङ्गुबाट पनि सेप्सिसतिर जान सक्छ, मलेरियाले सेप्सिसतिर जान सक्छ। वास्तवमा यो अरू विकसित राष्ट्रहरू र हाम्रोमा त्यो कुरा पनि फरक छ। अरू उहाँ विकसित राष्ट्रहरूमा चाहिँ ब्याक्टेरियल इन्फेक्सनले धेरै सेप्सिस हुन्छ भन्ने गरिन्छ, तर हाम्रो यो अल्प विकसित र विकासोन्मुख देशहरूमा चाहिँ यी जुन ट्रपिकल इन्फेक्सन्स भन्छौँ, मलेरिया, डेङ्गु, फिभर होइन, यस्ता खालका समस्याले पनि सेप्सिसमा पुर्याउन सक्ने जोखिम उत्तिकै हुन्छ। अब यसको यो जोगिने उपायतिर पनि जाउँ, कसरी जोगिन सकिन्छ? अब जोगिने उपायहरू चाहिँ दुई तिनवटा तरिकाले भन्न सक्छौँ हामी। एउटा त सुरुमा अब इन्फेक्सन हुनै नदिने होइन, त्यसको उपायहरू चाहिँ सरसफाइमा ध्यान दिने, कुनै पनि आफ्नो खानेकुराहरू खान अगाडि खाइसकेपछि फोहोर कुराहरू छोएपछि राम्रोसँग साबुन पानीले हात धुने, अनि रोगसँग लड्ने क्षमता कम भएको बिरामीहरूलाई चाहिँ अरू यो सरुवा रोगहरू भएको मानिसहरूको वरिपरि आउनबाट जोगाउने। त्यसबाहेक केही यो इन्फेक्सनहरू बचाउन भ्याक्सिनहरूको पनि व्यवस्था छ, जस्तो हामीले जन्मिने बित्तिकैदेखि भ्याक्सिन लाउन सुरु गर्छौँ। झन्डै 11वटा किसिमका इन्फेक्सनहरू विरुद्ध खोपहरू पनि विकसित भएको छन्। त्यो खोप मिस नगर्ने, लगाइहाल्ने। भनेपछि त्यो जन्मेको केही दिनपछि जुन सुरु गरिन्छ त्यो चाहिँ निरन्तर लाउनु पर्छ, त्यो चाहिँ नछुटाइकन लाउने। हजुर, बच्चाहरू बाहेक अरूलाई पनि जो बिरामीहरू चाहिँ अलिक बेसी जोखिममा हुनुहुन्छ इन्फेक्सनप्रति, उहाँहरूलाई पनि हामीले भ्याक्सिन केही भ्याक्सिनहरू दिन सक्छौँ। जस्तो दमका रोगीहरू, मुटुका रोगीहरूलाई चाहिँ न्युमोकोकल भ्याक्सिन भन्ने हुन्छ, हेमोफिलस इन्फ्लुएन्जी भन्ने हुन्छ। अर्को इन्फ्लुएन्जाबाट जोगाउन पनि भ्याक्सिन अभाइलेबल छ। यस्ता किसिमका भ्याक्सिनहरू लगाइयो भने यी धेरै इन्फेक्सन गराउने खालका जुन कीटाणुहरू छन् यिनीहरूबाट बच्न केही हदसम्म सकिन्छ एउटा। अर्को चाहिँ जनचेतना हो होइन। जनचेतना जस्तो कुनै पनि हाम्रो समाजमा भनौँ न, सामान्य ज्वरो हो, सामान्य टाउको दुखेको हो भनेर त्यसलाई केही समयसम्म इग्नोर भनौँ न, त्यसलाई बेवास्ता गर्ने र त्यस पछाडि चाहिँ जब सेप्सिसमै गइसक्छ त्यसपछि मात्रै स्वास्थ्य संस्थामा जाने अवस्था विद्यमान छ। त्यो हामीले दिनदिनै काम गर्दाखेरि पनि देख्छौँ, बिरामीहरू धेरै अङ्गहरू काम गर्न नसक्ने भएको अवस्थामा अस्पताल आइपुग्छन्। अर्को तेस्रो कुरा चाहिँ हाम्रै अब स्वास्थ्य जनशक्तिलाई पनि अझ बढी ट्रेन गर्नुपर्ने आवश्यकता पनि हामीले स्वीकार गर्नुपर्छ। जस्तो इमर्जेन्सीमा बिरामी त आइपुगेपछि हामीले चिकित्सकहरू र नर्सहरू जो हेल्थ केयर वर्करहरू जति पनि छौँ उहाँहरूले पनि बिरामीलाई त्यस्तो ज्वरो आएको ब्याकग्राउन्ड र केही यस्ता स्पेसिफिक लक्षणहरू लिएर आएका बिरामीहरूलाई चाहिँ यो बिरामीलाई चाहिँ सेप्सिस भएको हुनुपर्छ, यसलाई तुरुन्त यसरी उपचार गर्नुपर्छ भन्ने खालको चेतना चाहिँ एकदमै आवश्यक छ। त्यति भइसकेपछि त्यसबाहेक अरू चाहिँ स्वास्थ्यमा सहज पहुँच भनौँ न, अब त्यो चाहिँ यो सहरी क्षेत्रमा मात्रै सीमित छ नेपालमा। गाउँघरमा अझै पनि धेरै विकासहरू हुन बाँकी छ। त्यो स्वास्थ्य संस्थाहरूमा सजिलै पहुँच पनि बढाउनुपर्छ सरकारले। त्यति गरियो भने धेरैजसो बिरामीहरूलाई चाहिँ
रोकथाम नै गर्न सकिन्छ। जस्तो भ्याक्सिनले रोकथामै गर्न सक्यो, जनचेतना बढायो भने रोकथाम नै गर्न सक्यो र अस्पताल आइपुगेपछि पनि त्यही अनुसारको संरचना हामीले पर्याप्त मात्रामा दिन सक्यौँ भने अलि सुरुकै अवस्थामा सही निदान भनौँ न, सही डायग्नोसिस गरेर हामीले धेरै मान्छेहरूको ज्यान जोगाउन सक्छौँ। र त्यति हुँदा पनि अब सबै अङ्गहरू फेल भएको अवस्थामा आइपुग्नुभयो बिरामीहरू भने पनि आइसियुहरूको सहज पहुँच, अब आइसियुहरूको सहज पहुँच पनि हाम्रो देशमा छैन। केही सहर केन्द्रित ठाउँहरूमा मात्रै जुन किसिमको उपचार त्यो बिरामीहरूलाई चाहिने हो त्यसलाई चाहिँ अब भनौँ न लेभल 3 आइसियु भन्छौँ हामी, जहाँ चाहिँ सम्पूर्ण यो कृत्रिम तरिकाले हाम्रो अङ्गहरूलाई सपोर्ट गर्न सक्ने, भनेको कृत्रिम तरिकाले श्वास प्रश्वास गराउन सक्ने, ब्लड प्रेसर बढाउन सक्ने, डायलाइसिस गर्न सकिने त्यस्तो सुविधा सम्पन्न आइसियुको स्थापना भएदेखि चाहिँ अङ्गहरू फेल भइसकेका केही बिरामीहरूलाई समेत हामी बचाउन सक्छौँ। त्यति हुन चाहिँ आवश्यक। यो उपचार पद्धति कति सहज छ र कति सुलभ छ भनौँ, त्यही त सहज र सुलभताको कुरा पनि जोडिदिनुहोस् त। सहज चाहिँ अब छैन पक्कै पनि। यदि यो एकदमै बिग्रेको अवस्थामा आइपुग्यो भने चाहिँ धेरै नै रिसोर्स युज हुन्छ क्या, धेरै नै स्रोत साधन प्रयोग हुने, धेरै नै दक्ष जनशक्ति चाहिने, जस्तो आइसियुमै आउनुपर्ने बिरामीको लागि चाहिँ दक्ष जनशक्ति चाहिने, त्यही किसिमको खर्च हुने हुनाले त्यति सहज चाहिँ छैन। पहुँचको कुरा चाहिँ अब सहर केन्द्रित ठाउँहरूमा त पहुँच छ अहिले त, पैसा चाहिँ कति खर्चिलो, आइसियुमा आउनु पर्यो भने निकै खर्चिलो हुन्छ। तर मैले अघि पनि भने त्यस्तो एकदमै सिकिस्त भएर आउने, अस्पतालमै सेप्सिसमा जाने र मृत्यु हुने सङ्ख्या भनेको निकै थोरै सङ्ख्या हो, धेरै चाहिँ समुदायमै हो, समुदायमै धेरै हुने हो। त्यो कारणले त्यहाँ चाहिँ हामीले त्यही रोकथामका उपाय, समयमै डायग्नोसिस गर्ने र समयमै उपचार गर्ने क्षमता अभिवृद्धि गऱ्यौँ भने त्यति धेरै मुस्किल कुरा पनि होइन। समयमै उपचार थाल्न सकियो, समयमै पहिचान भयो भने चाहिँ एकदमै सजिलैसँग यसको उपचार हुन्छ। तर जब एकदमै बिग्रेको अवस्थामा, जब एकदम अङ्गहरूले नै काम गर्न छोडेको अवस्थामा आउँछ त्यतिखेर चाहिँ पहुँच पनि निकै गाह्रो छ, किन भन्दा पर्याप्त मात्रामा आइसियु को सुलभता छैन। अर्को चाहिँ सहज पनि छैन, फेरि मैले त्यही भनिहालेँ, खर्चिलो, यसमा प्रयोग हुने सामानहरू, औषधिहरू, जनशक्ति सबै एकदमै खर्चिलो र अपुग छ हाम्रो देशमा। यो अगाडि केही लक्षणहरू पनि जोडिसक्नु भएको छ यो सेप्सिसको लक्षणबारे। व्यक्तिअनुसार फरक फरक हुन्छ कि रोगअनुसार, यो सङ्क्रमण अनुसार फरक फरक हुन्छ कि के हुन्छ? अन्तिममा गएर हुने सङ्केत र लक्षणहरू उस्तै हुन्। यो चाहिँ कुनै पनि भनौँ न विभिन्न किसिमका रोगहरू, जस्तो सामान्य रुघाखोकी अथवा न्युमोनिया अथवा कुनै पनि घाउ पाकेर अथवा अपरेसन पछाडिको अवस्थाबाट इन्फेक्सन भएर जब मान्छेहरूलाई सेप्सिस हुन्छ तब त्यो सेप्सिस भएर अन्तिममा त उस्तै हुन्, सबैलाई लक्षणहरू एउटै किसिमको लक्षणहरू पैदा हुन जान्छ। मैले अगाडि पनि सुरुमा जोडिसकेको छु, यो विश्वमा चाहिँ सेप्सिसका कारण हरेक वर्ष 80 लाखले ज्यान गुमाउनु परेको भनेर चाहिँ एउटा अनुमान गरिएको छ। यसबारे नेपालमा केही अध्ययन भएको छ अथवा नेपालमा चाहिँ सेप्सिसबाट कति मानिसहरू प्रभावित छन्? नेपालमा ठ्याक्कै त्यस्तो अध्ययन छ जस्तो लाग्दैन। अब सरकारले 5 वर्ष मुनिका र यो नियोनेटल मोर्टालिटी रेट यस्तोमा कुन रोगले धेरै मृत्यु भयो भन्ने डाटा त निकाल्नुहुन्छ, तर ओभरअल त्यस्तो देशभरिको डाटा चाहिँ छैन वास्तवमा। अब ठाउँ ठाउँमा आफ्नो अस्पतालमा, जस्तो हामीले आइसियुमा अरू डाक्टरसाहबहरूले पनि आफ्नो डिपार्टमेन्टमा हुने समस्याहरूको अध्ययन चाहिँ भइरहेको हुन्छ, त्यसको एकीकृत डाटा चाहिँ हामीसँग छैन। तर अब मैले काम गर्ने आइसियुको बारेमा चाहिँ म भन्न सक्छु। जस्तो हाम्रो टिचिङ हस्पिटल त्रिवी शिक्षण अस्पतालको आइसियुमा आउने बिरामीहरू चाहिँ धेरै जसो बिरामी सेप्सिसकै बिरामीहरू आउने हुनुहुन्छ हैन। त्यसमध्ये भनौँ न अब लगभग 50-60% बिरामीहरू चाहिँ सेप्सिस भएरै भर्ना हुने हाम्रो अनुभव छ। हामीले इन्टर्नल त्यो अडिटहरू पनि गर्छौँ, त्यसमा पनि सेप्सिसकै कारणले धेरैको मृत्यु हुने पनि देखिएको छ। हाम्रो आइसियुमा आइपुग्ने बिरामीहरू झन्डै 40% बिरामीहरूको मृत्यु चाहिँ सेप्सिसकै कारणले हुन्छ आइसियुमा चाहिँ। त्यस्तो अलि स्थिति हामीले काम गर्ने क्षेत्रको स्थिति चाहिँ अलि भयावह नै मान्नुपर्छ। यो सेप्सिस भएको मानिसको उपचार चाहिँ यो अलि क्रिटिकल अवस्थामा कसरी गरिन्छ र सुरुवाती चरणमा कसरी गरिन्छ?
सुरुवाती चरणमा अब कुन अङ्गमा इन्फेक्सन भएको हो त्यसको पहिचान गरेर, जस्तो न्युमोनिया भएको हो भने केही औषधिहरू दिएर घरमै पठाउन पनि सकिन्छ बिरामीलाई, अथवा कडा खालको न्युमोनिया भयो भने भर्ना गरेर उपचार गर्न सकिन्छ। त्यही किसिमले अरू अङ्गमा भएका इन्फेक्सनहरूलाई पनि त्यही अनुसार उपचार गर्न सकिन्छ। तर केही मान्छेहरूलाई चाहिँ त्यति गर्दा गर्दै पनि सेप्सिसतिर प्रोग्रेस हुने अवस्था आउन सक्छ, अथवा कुनै इन्फेक्सनलाई त्यसलाई व्यवस्था गरियो भने त्यो पनि सेप्सिसमा प्रोग्रेस हुन सक्छ। त्यस्तो अवस्थामा जब अङ्गहरूले काम गर्न छोड्न थाल्छन् त्यो स्थितिमा चाहिँ आइसियुमै भर्ना गर्नुपर्ने हुन्छ र त्यही कृत्रिम तरिकाले हाम्रा अङ्गहरूलाई सपोर्ट गर्दै त्यो क्रममा चाहिँ त्यो इन्फेक्सन कहाँबाट सुरु भएको पत्ता लगाएर उपचार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो तपाईँ चाहिँ क्रिटिकल केयर डेभलपमेन्ट फाउन्डेसनमा पनि हुनुहुन्छ। यो संस्थाले अहिले के काम गरिराखेको छ? नेपाल क्रिटिकल केयर डेभलपमेन्ट फाउन्डेसनले चाहिँ धेरै क्रिटिकल्ली इल भनौँ न सिकिस्त बिरामीहरूका लागि सहयोग पुग्ने विभिन्न कामहरू गरिरहेको छ। जस्तो सुरुवाती दिनहरूमा चाहिँ अहिले आइसियु केयर बक्स भन्ने भनौँ न, धेरै जनताहरू हाम्रो सामान्य नागरिकहरूले आइसियुमा प्रयोग हुने धेरै सामानहरू औषधिहरू किन्न नसक्ने भएको बेलामा चाहिँ त्यस्तो आइसियु केयर बक्स त्यस्ता बिरामीहरूका लागि निःशुल्क प्रयोग गर्न मिल्ने गरी सामानहरू उपलब्ध गराएको थियो। यसले हामीलाई त्यो मुख्य रूपमा भूकम्पको बेलामा निकै सहयोग पुर्याएको थियो। अरू चाहिँ अहिले अब नेपालमा यो डाक्टर बाहेक अरू मेडिकल प्रोफेसनल जस्तो नर्सिङ केयर पनि आइसियुमा उत्तिकै महत्त्वपूर्ण छ। त्यस क्षेत्रमा पनि निकै धेरै काम गरिरहेको छ। विभिन्न किसिमका ट्रेनिङहरू नर्सहरूलाई सञ्चालन गर्ने र आइसियुका बिरामीहरूको केयरमा सहयोग पुर्याउने कामहरू गरिरहेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ यो बारेमा? अन्त्यमा अब हामी कुनै पनि बिरामी यदि यस्ता किसिमका लक्षणहरू लिएर आउनुभयो भने सेप्सिस भयो कि कतै भन्ने किसिमले सोचौँ र आफ्ना साथीभाइहरू घर परिवारमा पनि यसको कुरा गरौँ। त्यसले चाहिँ दुईवटा फाइदा पुर्याउनेछ। एउटा त समयमै स्वास्थ्य संस्थामा जाने सम्भावना बढाउनेछ भने, अर्को समयमै सेप्सिसको डायग्नोसिस पहिचान गरेर त्यसको समयमै उपचार गर्न सहयोग पुर्याउनेछ। त्यही भन्छु। हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, स्वास्थ्य संवादमा आज हामीसँग हुनुहुन्थ्यो क्रिटिकल केयर डेभलपमेन्ट फाउन्डेसनका सदस्य डाक्टर हेमराज पनेरू। आजको यो श्रृङ्खलामा हामीले सेप्सिस बारेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को विषयवस्तु र व्यक्तित्वका साथमा हामी फेरि उपस्थित हुने नै छौँ। नमस्कार।